नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज बिहिबार कार्यक्रम अलग धारमा गेस्ट अफ द विकको पालो। आज हामीले दुईजना अतिथिलाई निम्त्याएका छौँ। दर्शकवृन्द, निर्धारित मिति अर्थात् माघ 8 को संविधानको जारी गर्ने दिनको सङ्घारमा छौँ। यति बेला हो आजको संवाद यसैमा, आजको अलगधार। त्यसका लागि दुईजना व्यक्तिहरूको म परिचय दिन चाहन्छु। मेरो छेउमा हुनुहुन्छ किशोर विक्रम मल्ल, जो अनेरा सुब्युका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी संयोजक संविधान निर्माणका लागि दबाव अभियान। स्वागत छ। त्यसै गरी सुबोध प्याकुरेल, उहाँको परिचय त्यति धेरै दिइरहनु नपर्ला। सुबोधजी, सुरुवात तपाईँबाटै गरौँ। हस्, अब हामी सङ्घारमा आइपुग्यौँ है। आजको दिनबाट 14 दिन या 15 दिन, योभन्दा बेसी छैन। अब के छ, कस्तो लागिरहेछ तपाईँलाई स्थिति हेर्दाखेरि? हामीले त आज एउटा नेपालको नागरिक समाजको तर्फबाट मूल नारा तय गरौँ। के भनेर गऱ्यौँ? अरू कुरो जान्दैनौँ, माघ 8 मा संविधान नभई मान्दैनौँ। यो किन भन्यौँ त हामीले भन्दाखेरि संविधान ल्याउने उपाय छ। जुन हल्ला गर्छन् नि, जनतामा गएको छैन, प्रश्नावली भएको छैन भनेर। जनतामा गइसक्यो, जनताले अभिमत प्रकट गरिसके। गएको संविधान सभाको बेलामा प्रश्नावली बनाएर सभासदहरू देशभरि छरिएर त्यसको विश्लेषण गरेर त्यति बेलै लेख्ने कुरा लेखिसक्यो। त्यसमा विवाद छैन, त्यसमा विवाद छैन। अहिले विवाद भएका विषयका कारण के हो भन्दाखेरि संवाद समितिमा बसेका डाक्टर बाबुराम भट्टराई नियतवश उहाँले अल्झाएर राखिदिनु भयो। दफा 91 मा के छ भने संविधान सभाको अध्यक्षले आवश्यकता अनुसार समितिहरू गठन गर्न सक्नेछन् भनेपछि उहाँले अहिलेका विवादहरूको चाहिँ नि फेरिस्त बनाएर प्रश्नावली समितिमा पठाइदिनुपर्छ र तिनै कुराहरू उहाँहरूले फेरि संवाद समितिमा पठाइदिनुपर्छ। तर यस पटक पठाउँदाखेरि टाइमलाइनका साथ पठाउनुपर्छ। 3 दिनभित्र 2 दिनभित्र त्यो समितिमा छलफल गरेर राय प्रस्तुत गर भन्नुपर्छ। यदि संविधान त्यो संवाद समितिले आफ्नो राय पठाएन, प्रश्नावली समितिले त पठाउला नि त। जसले पठाए पनि त्यो विषय संविधान सभाको सम्पत्ति हुन्छ। संविधानमा छलफल हुन्छ, पारित हुन्छ, कुरो सकियो। अब त्यो कसरी गर्ने भन्ने विषय त फेरि अरू दफाहरूमा त सबै लेखेकै छ। त्यसमा के लेखेको छ भने सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 को उपस्थिति भएर त्यो 2/3 को 2/3 पास गरेपछि त्यो मस्यौदा बन्छ र त्यो मस्यौदामा छलफल भएर आएको निष्कर्ष पुनः सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 पारित गरेपछि संविधान पारित हुन्छ। यो भनेको प्रक्रियाको कुरा। अब यो प्रक्रियामा संविधान सभाको अध्यक्ष जानुपर्छ। योभन्दा बाहेक अरू उपाय छैन। सहमति बाहेक प्रक्रियामा आउने समय त घर्किसक्यो भन्ने कुरा आएछ नि त। होइन, सहमति भने त यो के ज्याउल हकको देश हो र? यो हिटलरको देश हो सर्वसम्मति भन्न के खोज्या? यो गयो भने सहमति सक्छ भन्ने तपाईको भनाइ। भन्ने सहमति, व्याख्या गर्ने सर्वसम्मति, यो त कस्तो अचम्मको कुरा भएन? ठिक छ, मैले एकैछिन रोकेँ सुबोधजी। हस् किशोरजी, हजुर, उहाँले भनेअनुसार गऱ्यो भने संविधान जारी हुन सक्ने स्थिति त रहेछ होइन? अझै पनि संविधान सभाभित्रको राजनीतिक दलहरूको जुन खालको चाहिँ मूल शीर्ष नेतृत्वको र त्यही संविधान सभाभित्र हिजो जुन जति बेला चाहिँ प्रतिबद्धता व्यक्त गरेको कुरा र आज निर्णायक बेलामा आउँदाखेरि जनताको अभिमतलाई कुल्चिने गरी जुन खालको चाहिँ आम हडतालसम्मको जुन खालको कुराले र अघि हाम्रो अभिभावक दाइले भने जस्तो सबै कुराहरू विगतको कुरा, आज जुन ढङ्गको कुरा आएको छ जनताको बिचमा जान पर्ने कुरा, हिजोको संविधान सभाले सम्पन्न सबै ओनरसिपहरू ग्रहण गरिसकेको भनिसकेपछि, त्यसलाई संस्थागत गरिसकेको भनेपछि किशोरजी, अब तपाईँ पनि एउटा भातृ सङ्गठनतिरको निकट हुनुहुन्छ होइन? अहिलेको जड भनेको अब तपाईँको इन्डिकेसन पनि एकीकृत माओवादीतिरै लक्षित जस्तो देखिन्छ संविधान नआउनुको मूल कारण होइन? त्यो त प्रष्ट रूपमा देखिएको छ। उहाँहरूलाई पनि हाम्रो आग्रह के हो भने
अब मुलुकले जुन ढङ्गको कुराले जुन विचारका साथ तपाईँहरूले आज उठान गरिराख्नु भएको छ, आज चाहिँ जातीय राज्यको कुरा, देशलाई चाहिँ खण्डित गर्ने कुरा, देशलाई टुक्र्याउने कुराको जुन खालको चाहिँ सैद्धान्तिक सहमतिमा अहिले तपाईँले भने अनुसार अध्यक्षको जुन कुरा गर्नुभयो नि, उहाँ चाहिँ नि यो तर्फ पोजिटिभ देखिएको, उहाँ म एक्लै कि तपाईँहरू गर्नुहोस् अन्यथा म जारी गर्न सक्छु, मलाई दिनुहोस् भनेर पनि कुरा त गर्नुभएको थियो नि, होइन? त्यो त आँट गर्नुपर्छ उहाँले। अब कुनै विकल्पै छैन। उहाँले संविधान सभाको सभा अध्यक्षको चाहिँ अध्यक्षको हैसियतले सबै कुराहरू जो उहाँमा भएका निहित अधिकारहरूलाई एकदम जनताको पक्षमा, मुलुकको समृद्धिको पक्षमा सबै कुराको नेतृत्व गर्न सक्नुपर्छ र उहाँलाई हामीले आग्रह पनि गर्न चाहन्छौँ र उहाँले गर्नुपर्छ। संविधान सभाको अध्यक्षसँग पटक पटक हामी छलफल चल्यौँ र उहाँले भनेको कुरा साँच्चै सिरियसली जारी गर्नको लागि नै तयार हुनुभयो। एकदम सिरियसली नै उहाँले चाहिँ आफूले गरेको प्रतिबद्धता, आफूले गरेको कुरामा उहाँ सिरियसली नै लागेको जुन खालको चाहिँ अभिव्यक्ति पछि उहाँको कुराहरू अलिकति ब्याक पनि भए जस्तो देखिन्छ नि, होइन? उहाँ फेरि पनि ब्याक हुने, फेरि पनि केवल चाहिँ एउटा चाहिँ संविधान सभाको अध्यक्षको चाहिँ अधिकारहरूलाई पनि प्रयोग गर्न नसक्ने र देशलाई अनिर्णयको बन्दी र संविधान सभालाई अनिर्णयको बन्दी चाहिँ उहाँले बनाउनु हुँदैन। अब उहाँले नेतृत्व गर्नुपर्छ, आँट गर्नुपर्छ। उहाँलाई साथ समर्थन बाहिरबाट, जनताको तर्फबाट हामीले चाहिँ सडकमा उभिएर साथ समर्थन दिनको निम्ति तयार छौँ। ओके, सुबोधजी के छ उहाँको कुराबाट? कि उहाँ साँच्चै नै सिरियस हुनुभयो? अब त्यतातिर एकचोटि जाउँ त उहाँको कुरा। उहाँले त के भन्नुभयो भने, यदि तपाईँहरू सहमति गर्न सक्नुहुन्न भने मलाई संविधानको मस्यौदा गर्न दिनुहोस्। त्यो मस्यौदा बनाउँदाखेरि म मेरो सचिवालय र सबै राजनीतिक दलका मान्छेहरूसँग सल्लाह गरेर मस्यौदा बनाउँछु। मैले त्यो मस्यौदा म तपाईँहरूकामा ल्याउँछु। त्यसलाई प्रक्रियाअनुसार तपाईँहरू छलफल गर्नुहोस्, पारित गर्नुहोस्, संशोधन गर्नुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, तर तपाईँहरूलाई चित्तबुद्ध मस्यौदा म ल्याउँछु, मलाई ल्याउन दिनुहोस् भन्यान हो। यसमा लामो कुरै छैन। तर गाँठी कुरा चाहिँ के छ भने अहिले विशेष गरी यो चाहिँ जुन मोर्चा जो बन्या छ नि 30 दलीय, यसले जे कुराहरू राखिरहेको छ त्यसको सैद्धान्तिक जवाब दिने मामिलामा जिब्रो र तिग्रा दुइटै लकपकाएको देखेर मलाई अचम्म लाग्छ के। तपाईँलाई पनि अचम्म लाग्दो हो कि जनआन्दोलनको बेलामा धर्मनिरपेक्षता हाम्रो एजेन्डा थिएन, संघीयता थिएन। तर त्यो जुन एजेन्डा आयो नि, त्यो एजेन्डा नराम्रो भएन, राम्रो भयो। यसको अर्थ के हो भन्दाखेरि समाज गतिशील छ, नयाँ एजेन्डा आउँछन्। एक दोस्रो म तपाईँलाई भन्छु, हामीले किन धर्मनिरपेक्ष राज्य हुनुपर्छ भन्यौँ त भन्दाखेरि धर्म जनताको आफ्नो कुरा हो। उनीहरूले आफ्नो धर्मको आफै विकास गर्छन्, आफै परिपालना गर्छन्। त्यसमा राज्य बाधक पनि हुनुहुन्न, त्यसमा हस्तक्षेप पनि गर्नुहुन्न, तर निरपेक्ष पनि रहनुहुन्न भन्ने पनि त कुरा आछ नि। अनि त्यो कुरो त आएको छ, तर त्यो त्यति बलशाली भइसकेका छैन। त्यस्तै जातिको पनि त राज्य निरपेक्ष हुनुपर्छ। को जात के जात भन्ने कुरामा राज्यले हस्तक्षेप गर्ने होइन। विभेदका जुनसुकै स्वरूप होस् त्यसलाई निराकरण गर्ने चाहिँ मामिलामा राज्यले सहयोग गर्ने हो, होइन? अब सुन्नुहोस् न, अहिले धर्म चाहिँ निरपेक्ष हुनुपर्ने, जाति सापेक्ष हुनुपर्ने। आउँदो 21औं शताब्दीको तपाईँको अब आउने 20 वर्षपछि नेपालको इकोनोमी जलविद्युतमा सर्छ। अनि माथिको जलविद्युतको कुरा छ। दोस्रो कुरो, संयुक्त राष्ट्र सङ्घले पनि घोषणा गरेको आजको विश्वमा सबभन्दा ठुलो समस्या इकोलोजी, जलवायु परिवर्तन, जसको प्रभाव पहाडबाट सुरु हुन्छ। अनि नोक्सान हुने चिज चाहिँ पहाडमा छ, फाइदा हुने पनि पहाडमा छ। त्यो पहाडबाट मधेसलाई ट्वाक्कै तोडिदिनुपर्छ भनेर बुर्खुसी मारेर उफ्रिने अनि यस्ता यस्ता लफडा उनीहरूले सिर्जना गरिरहेको कुराको चित्तबुद्ध जवाफ पनि त लोकतान्त्रिक भनिएका पार्टीहरूले दिन सक्नु पर्थ्यो। त्यो नदिएको भए त जनता प्रश्न हुन्थ्यो। किशोरजी, अब भनौँ न, यो दबाब समूहमा विद्यार्थीहरूको, होइन, युवाहरूको भनौँ अझै अलिक बेसी महत्त्व पनि हुन्छ, होइन? तपाईँको के छ अब दबाब कसरी जाने कुरा छ संविधान निर्माणका लागि? म सबभन्दा पहिला कुरा चाहिँ 62-63 सालको ऐतिहासिक जनआन्दोलनको म स्मरण गराउन चाहन्छु। जति बेला यही पङ्क्तिले सबभन्दा पहिलो कुरा राजतन्त्रको औचित्यतामाथिको बहसको सुरुवात हामी त्रिचन्द्र क्याम्पसबाट सुरुवात गरेका थियौँ। त्यसको प्रत्यक्ष रूपमा चाहिँ गार्जेनसिपको भूमिका हिजो पनि हामीलाई नागरिक समाजले दिएको थियो। यो कुराको चाहिँ विचारको अगुवाई गर्नको निम्ति, हामीलाई आँट र समर्थन गर्नको निम्ति अघि बढ है
हामी पछाडि छौँ भनेर हिजो पनि त्यो मञ्चमा सैद्धान्तिक हिसाबले गाइड गर्ने हाम्रो सुबोध दाइ यही हुनुहुन्छ। हामीले सुरुवात आँट गऱ्यौँ, राजतन्त्रको सान्दर्भिकता छैन अब, अनि कलेजमा जनमत सङ्ग्रहको चाहिँ अगुवाई गरेर कम्तीमा 90देखि 98% जनमत सङ्ग्रहको चाहिँ जनमत सिर्जना गऱ्यौँ र राजनीतिक दलहरू हामी हिजो चाहिँ आन्दोलनको चाहिँ नेतृत्व गरिरहँदा चाहिँ सबभन्दा पहिला विद्यार्थी पङ्क्तिले आफ्नो झन्डा बोकेर अगाडि बढ्दा दकुरेर चाहिँ बुढा पङ्क्तिहरू चाहिँ हामीलाई पछाडि धकल्ने परिस्थिति थियो। परिस्थिति विकसित हुँदै गयो, गतिशील हुँदै गयो र अन्ततगत चाहिँ हामीले लगाएको जुन जनमत सङ्ग्रहको जुन गणतन्त्रको मुद्दा अन्ततगत त्यो 62-63 सालको शान्तिपूर्ण जनआन्दोलनको बेलामा सम्पूर्ण राजनीतिक दलहरूको राजनीतिक नारा बनेर राजतन्त्रलाई समाप्त पार्ने ठाउँसम्म पुगेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको यो साँचो इतिहास छर्लङ्ग छ। त्यो कुरालाई अहिले हामीले दृढतापूर्वक यो कुरा चाहिँ आज नागरिक समाज सहितको अगुवाईमा विद्यार्थी पङ्क्ति, सचेत पङ्क्तिहरू, युवा पङ्क्तिले यो कुराको नेतृत्व गरिरहेको भन्ने कुरा चाहिँ आज कसैले यसलाई चाहिँ इन्कार गर्नुपर्ने परिस्थिति छैन। यो सन्दर्भका साथ 62-63 के अरे पहिलो संविधान सभामा पनि जसरी चाहिँ अवसान भयो संविधान सभा र आज दोस्रो पटकको संविधान सभामा जुन ढङ्गले जनमत प्राप्त गरेर आएको राजनीतिक दलहरू छन् र संविधान सभाको सदस्य छ, हाम्रो भनाइ के हो भने अन्तर पार्टीभित्र पनि संविधान सभाले निर्णायक खालको अन्तर सङ्घर्षको नेतृत्व गर्नुहोस्। केवल चाहिँ राजनीतिक दलहरूको शीर्ष नेतृत्वले गरेको कुराकोमा संविधान सभामा केवल उपस्थितिको भूमिका नै मात्र निर्वाह गर्ने होइन। हिजोदेखि निर्णायक बेलादेखि सुरुदेखि आन्दोलनको अगुवाई संविधान सभाभित्र भएको सबै राजनीतिक दलहरूको चाहिँ सभासदहरूले पनि गरिरहेको र त्यहाँभित्र अन्तर पार्टी सङ्घर्षको पनि अगुवाई गर्ने र हामीलाई देश केन्द्र भागमा छ। अब हाम्रो भविष्य हामीले खोजेको समृद्ध नेपाल निर्माणको निम्ति त्यो आर्थिक समृद्धिको बाटोसहितको जो खालको कुराको उद्घोष राजनीतिक दलहरूले गरेको थियो यसलाई सार्थक बनाउनको निम्ति यदि यो खालको अगुवाई हामीले अब नगर्ने हो भने हामी फेरि पनि राजनीतिक दलहरूको एउटा भातृ सङ्गठनको हैसियतले राजनीतिक दलले के भन्छ भन्ने हिसाबले जनताको अभिमत, जनताको म्यान्डेटको पक्षमा अब नबोल्यो भने के हामीले खोजेको समृद्ध नेपाल, हामीले निर्माण गर्न खोजेको चाहिँ एउटा चाहिँ शक्तिशाली नेपाल, सुन्दर नेपाल, हाम्रा युवाहरूलाई चाहिँ आकर्षणको केन्द्रबिन्दु बनाउने कुरा आज के सम्भव छ कि छैन भन्दा त्यो सम्भव छैन नि त हो। यस कारणले पनि हामी यो अगुवाईका साथमा छौँ र अब अहिले पनि हामी आन्दोलनको चरणमा छौँ। पहिलोपटक पनि अहिले पनि हामी यो संविधान सभाको निम्ति माघ 8 गतेको निम्ति चरणबद्ध आन्दोलनको अगुवाई चाहिँ नागरिक समाजको संरक्षकत्वमा, उहाँहरूको दायहरूको अभिभावकत्वमा हिजो हामी पहिलोपटक सडकमा हामी नै आएका हौँ। हामीले सुरु गऱ्यौँ के अरे दबाब अभियान, आज हामी सडक हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। अब यसलाई प्रतिबद्धताका साथ हामी अब नागरिक कहिले उठ्छ भनेर सुबोधजीले अहिले तत्काल नसोधिहाल्नु, तै पनि एकचोटि 4 दलको कुरा एउटा गरौँ न। अब हिजो पनि विवाद त देखियो है, ठुलै विवाद जस्तो हिजो होइन, मधेसी दलका एकजना नेताले महतोजीले बोलिदिने बित्तिकै त्यत्रो विवाद सृजना भयो। अब के रहेछ यो हेर्दाखेरि नागरिक समाजले यो भित्रको 4 दलीय संयन्त्र जो भनिया छ बस्छन् बेला बेलामा होइन, विगत 4 वर्षदेखि नै बेला बेलामा बस्ने, फेरि सहमतिका लागि भोलि फेरि वार्ता गर्नलाई सहमति भयो भने जस्तो बाहेक 2 स्टेप अगाडि बढेकै छैन होइन। के देखिया छ सुबोधजी तपाईँहरूको? सबभन्दा ठुलो समस्या के छ भने अनधिकृत मान्छेले अधिकृत काम गर्ने। अनधिकृत म तपाईँको यो कार्यक्रम मार्फत सम्माननीय सुशील कोइरालालाई सोध्न चाहन्छु, उहाँ जो अहिले छलफल गरिराख्नु भएको छ त्यो छलफल संविधान सभा भवनमा हुनुपर्ने कि बालुवाटारमा हुनुपर्ने हो? क्याबिनेटमा छलफल हुने कि संविधान सभामा हुने? छलफल बानेश्वरमा हुनुपर्ने, निर्णय बानेश्वरमा हुनुपर्ने, त्यो बालुवाटारमा उहाँ गर्नुहुन्छ बालुवाटार। लफडा नम्बर 1। अब हिजो चाहिँ नि महतोजीले के भन्नुभयो, केपी ओलीले के भन्नुभयो भन्ने कुरा आयो कि मैले भने यो काम र गाछको एउटा भनाइ छ नि, अन्यथा नलागोस् गु चलाइ गन्ध भन्छ नि नेपालीमा। यो बेकारमा फोहोरी चिजहरू खोतलेर गिजलेर केही अर्थ छैन। किन छैन भन्नु होला भने राजेन्द्र महतोजी बद्री प्रसाद मण्डलको महासचिव होइन, पक्का महामण्डलेश्वर। त्यो बद्री प्रसाद मण्डल ज्ञानेन्द्रको सरकारको बेलामा वरिष्ठ उपाध्यक्ष त भएको थियो नि त मन्त्री परिषदको। त्यति बेला राजेन्द्र महतोले न बद्री मण्डललाई निकाल्नुभयो, न आफूले पार्टी छोड्नुभयो, दगुरेर दिल्ली जानुभयो। हामीहरूले त्यहाँ नेपाल सेन्टर बनाएको थियो, त्यहाँ आउने जाने गर्नुहुन्थ्यो। तेस्रो कुरा, अस्ति भर्खरको संविधान सभाको चुनावमा उहाँको पार्टी बडो नराम्ररी हार्यो। उहाँले तयसमा आएर के भन्नुभयो भने यो चुनावमा भारत हार्यो भन्नुभयो।
अब त्यो मानसिकताको मान्छेसँग के को मुख लागिराख्नु पर्यो? त्यस्तै सबै भेला भएर अनेक लफडा सिर्जना गर्ने हो भने त अनेक लफडा सिर्जना हुन्छ हेर्नुहोस्। त्यसकारण नेतृत्व तहमा बस्ने मान्छेले देश जनतालाई साक्षी राखेर कुरा गर्नु पर्यो। अघि मैले तपाईँलाई भने नि, अबको विश्व भनेको त इकोलोजीको विश्व हो, जलवायुको बारेमा छलफल हुन्छ। अहिले हाम्रो तराई आउने 20-25 वर्षमा मरुभूमिकरण हुन सक्छ। अब आउने 20 वर्षभित्र नेपालको आधाभन्दा बढी अर्थतन्त्रको चलायमान अर्थतन्त्र चाहिँ तपाईँले पहाडमा देख्नुहुनेछ, जलविद्युतका कारणले, पर्यटनका कारणले। चीन र भारतलाई जोड्ने रेल नेपाल भएर आउँदैछ। अनि यत्रो अवसरबाट हामी मधेसका जनतालाई तोड्दिने, हामी समतलका मात्रै बासिन्दा, मानु समतलका मान्छेले भर्याङै चढ्दैन भने जस्तो उकालो ओह्रालो हुनै नहुने, यो त वाहियात कुरा गरिदिएर भएन। र राजनीतिको काम भने त फलाना भनेर छुट्याइदिने होइन नि त। राजनीतिको काम त फलानो थरको फलानो भाषाको भए पनि हामी सबै फलानो देशका नागरिक एक भनेर अन्तर्घुलनलाई पो बल दिने त होइन र? अहिले नै जुन जातीय नारा जो पार्टीले उठाइराख्नु भएको छ, उहाँहरूले अधिकतम अन्तर्जातीय विवाह गर्न भएको छैन। जेपी गुप्ताले को विवाह गर्या? विजय गच्छदारले को विवाह गर्या? ल भन्नुहोस्। विजय गच्छदारले मास्केकी छोरी बिहा गर्या। हृदय त्रिपाठीले को विवाह गर्या? कणेलकी छोरी बिहा गरेको। जितेन्द्र देवले को विवाह गर्या? मानन्दरकी छोरी विवाह गरेको। त्यो आफ्नो परिवारभित्रको सुन्दरता त बुझ्नुपर्छ। भोलिको समाज कहाँ जाला भनेर। अब यति कुरा गरिसक्नु। अब यस्ता मान्छेलाई मुखभरिको जवाब दिने, जनताले बुझ्ने गरी जवाब दिने काम नगर्ने, अनि बालुवाटारमा के बोल्छन् कसो बोल्छन् बाहिर निक्लेर मनभरि बाजाबाज गरेर चाहिँ नि जिउ कोराकोर गरेर त केही अर्थ छैन। जनतालाई साक्षी राखेर मुखभरिको जवाब दिनुपर्छ। जवाब दिने काम केपीले जे गर्नुभयो ठिक गर्नुभयो। ठिक छ है। अब युवाहरूले चाहिँ कसरी ल्याछ यसलाई? सबभन्दा पहिलो कुरा राष्ट्रियताको सन्दर्भमा राष्ट्रिय अभिव्यक्ति, राष्ट्रियतालाई खण्डित गर्ने, नेपालीको स्वाभिमान गिराउने यस्ता अभिव्यक्तिप्रति समग्र हिसाबले एउटा नेपाली नागरिक हैसियतले निन्दा गर्नुपर्छ त्यस्ता अभिव्यक्तिप्रति। अनि चाहिँ मधेस झापादेखि कञ्चनपुरसम्मको भूभागलाई एउटा प्रदेश बनाउन सकिएन भने यो भारतको हार हुन्छ भन्ने यस्तो नेपालको एउटा नागरिकको रूपमा संविधान सभामा उपस्थित हुने, नेपालको संविधान निर्माण गर्नको निम्ति छलफलमा बहस हुने, वकालत गर्ने र सिधै राष्ट्रियतालाई बेच्ने अभिव्यक्ति, त्यो नेपाली नागरिक कसरी हुन सक्छ? यो ठाडो हस्तक्षेप हो। त्यस कारणले म त के भन्छु भने यो ढङ्गले नेपालीको स्वाभिमान र नेपालीको राष्ट्रियता जोगाउने र के अरे बर्बाद गर्ने अभिव्यक्ति दिने कुरालाई बहिष्कृत गर्नुपर्छ। त्यो संविधान सभाबाट निकाल्नुपर्छ त्यस्ता मान्छेहरूलाई। कसरी त्यो नेपालको संविधान निर्माणको निम्ति उसले चाहिँ भूमिका खेल्न सक्छ? आज देशलाई टुक्राउनको निम्ति देशको चाहिँ सहिष्णुतालाई चाहिँ जनताहरूको नेपाली समाजको सहिष्णुतालाई बिगार्ने, जातीय राज्यको कुरा गर्ने, हामीले त जातभित्रको विभूतिकरणको कुरा जातभन्दा पनि पहिचान भन्छ नि, बेकारको वैघात कुरा हो यो। नामैले पहिचान हुन्छ। त्यहाँ त चाहिँ शक्तिको बाँडफाँडको कुरा होला, शक्तिले होला, अनि चाहिँ नि भूमिकाले होला, अनि अर्थतन्त्रले होला, सामाजिक एउटा सद्भावले होला, अनि नामको कुराले हुन्छ। एउटा नेपाल ल काठमाडौँ उपत्यकालाई चाहिँ नेवा राज्य भनेर चाहिँ के सम्पूर्ण नेवार कम्युनिटीको चाहिँ उत्थान भइहाल्छ। त्यहाँभित्र विभेदीकरण छैन। मूल कुरा समाजभित्र भएको विभेदीकरणलाई कसरी अन्त्य गर्ने र सबै पिछडिएको क्षेत्र, जात, भाषा, धर्म, संस्कृतिको उत्थानको निम्ति एउटा समृद्ध समाजको निर्माण गर्ने कुराको विचारको अगुवाई गर्ने कुरा नै सबभन्दा ठुलो कुरा होला। त्यहाँभित्र अन्तर्वस्तुको समस्याको समाधान गर्ने कुरा ठुलो होला नि त। यो प्लटिङ चाहिँ किन भइरहेछ यस्तो कुराहरू किशोरजी? यो चाहिँ म त के लाग्छ भने यो पटकको यो संविधान सभाबाट चाहिँ जसले जुन मुद्दाका साथ चाहिँ एउटा चाहिँ अब माओवादीको कुरा गर्दा जसरी जुन कुराका साथ आन्दोलनको अगुवाई गरेर बिस्तारै सत्तामा पुग्यो र सत्तामा पुगिसकेपछि पनि ती सबै कुराहरूको चाहिँ समस्याको समाधान गर्न नसक्ने र मूलतः जनताबाट बहिष्कृत गर्दै जाँदा यो जातीय कुरा नगर्दा फेरि अर्को चुनावमा पनि अलिअलि भोट पनि आउँदैन कि भन्ने यो केवल यो सपनाको निम्ति मात्रै, जातीय उत्थानको निम्ति होइन, केवल
हामीले चाहिँ जात जातिको कुरा गर्दा त्यो जात जातिले हामीलाई भोट दिन्छ, हामी कतै चाहिँ खेल्न सक्छौँ कि हिजोको चाहिँ गलत कुरालाई चाहिँ बचाउन सक्छौँ कि भन्ने दिमाग बाहेक अर्को केही पनि होइन। के लाग्छ अनि यो त के हो भने तपाईँले चाहिँ रोप्नुहुन्छ लहरा भन्न खोज्नुहुन्छ रुख कहाँबाट हुन्छ? लहरालाई त थाँक्रो चाहियो नि। माओवादीले जनयुद्ध के भनेर सुरु गर्यो? यो व्यवस्था कामै नलाग्ने होइन, खसीको टाउको राखेर कुकुरको मासु खुवाउने ह्यान त्यान 12-27 भने होइन हो नि त। अब यो व्यवस्था लोकतान्त्रिक व्यवस्था उसले नमान्ने अनि त्यसमा अलिकति लिपापोती गर्नलाई प्रजातन्त्र होइन लोकतन्त्र बनाइदिए, नाम यसो। तर लोकतन्त्र प्रजातन्त्र त कुरो त एउटै हो, जनता झुक्याउनलाई गरेन हो। अब लोकतन्त्र भन्नासाथ अहिले संविधान जारी गर्नासाथ मुलुक त लोकतान्त्रिक यात्रामा हिँड्छ। भोलि माओवादीले आफ्नो औचित्य कहाँनिर साबित गर्ने, के भनेर गर्ने? ऊ त यो प्रक्रियाको बाट जान्छु, देश विकास गर्छु, जनमतको आधारमा गर्छु भनेर त आएको होइन। ऊ त के भनेर आएको भने जनमत प्रकट हुनै सक्दैन, त्यसकारण म जनताको तर्फबाट बलजफ्ती शान्ति गर्छु। प्रक्रियामा ल्याउनु नै गलत थियो भन्ने लागिरह्यो होइन, ऊ त्यो धारणाले आएको। तर शान्ति प्रक्रियामा आइसकेपछि उसले यो कुरो आत्मसातै गरेन कि मेरो कोर्स चेन्ज भयो भनेर। ऊ अहिले कस्तो दोधारमा छ भने सुरुको यता बेलामा त पनि छ, जनमतको उता कदर पनि छ। हुन्छ, हामी शान्ति प्रक्रियाबाट अब प्रजातान्त्रिक प्रक्रियातिर पनि आयौँ भन्ने कुरा पनि त बेला बेलामा त उठाइरहेको नि। होइन, मुखले त भन्या हो, मुखले त भन्या हो। अब अहिले उसलाई नयाँ चुनौती आयो, फेरि विप्लव निस्कियो। हेर्नुहोस्, अब लोकतान्त्रिक प्रक्रियाबाट जाँदाखेरि ओह्रालो लाग्यो भने विप्लवले छेउमा बसेर खुच्चिङ देखिस् थाहा पाइस् भन्लान्। अहिले नै मोहन वैद्यको पार्टीमा पहिरो गएकै देखाएको छ। अब के छ त, जनता कहिले जाग्छ नि त? होइन, जनता त के छ भने जनताले सबै कुरो बुझाएको छ। हेर्नुहोस्, राम्रैसँग बुझाएको छ नागरिक, हजुर, नागरिकले। आजको युग भनेको त तपाईँ भन्नुहोस् न, जुन देशमा 1.5 करोडभन्दा बढी मान्छे दिन रात चाहिँ नै स्मार्टफोन र इन्टरनेटसँग खेल्छन्, जुन देशमा 600 भन्दा बढी FM स्टेसन छ, हजारौँ पत्र पत्रिका छ, त्यो देशका नागरिकलाई ढाँटेर सकिन्छ, सम्भव छ। अर्कोचोटि चुनावमा अनि थाहा पाउँछन् आफ्नो कि अब चुनावै नगराउने भन्नु पर्यो। तर मलाई अचम्म के लागेको छ भने माओवादीको एजेन्डामा जो मधेसी पार्टीहरू डोरिएर कुदिया छन् नि, नत्थी लगाई मागेर, मैले त्यो चाहिँ बुझ्न सकिरहेको छैन। जस्तो उदाहरणको लागि तपाईँले सोध्नुहोस् विजय गच्छदारजीलाई, विजय गच्छदारजीले राजेन्द्र महतोको एजेन्डा बोक्ने हो भने उहाँको राजनीतिक भविष्य छ सुनसरीमा? म त मोरङको मान्छे हुँ नि, उहाँको सिमानाको छ उहाँको भविष्य? हेर्नु होला नि त, आफूलाई त हेर्नुहुन्छ नि। त्यसो भए हुनाले आफ्नो ठाउँ कता के छ, त्यहाँ के भड्काउ कुरा गरेर एकछिन र्याडिकलाइज गरिदिएर उग्रवादीकरण भने त आफैलाई नोक्सान गर्ने कुरा हो। अब माघ 8 को के छ किशोरजी, के गर्नुहुन्छ त्यति बेलासम्मको लागि? निद्रादेखि लिएर दुनियाँ गरिहाल्नु भएको छ क्यारे? अब के छ नयाँ कुराहरू? अब हामी संविधान सभाको भवनसम्म घेराउको कार्यक्रम पनि हामीले अगाडि बढाउने र जनताको एउटा सचेत पङ्क्तिको हैसियतले लोकतन्त्रमा विश्वास गर्ने सम्पूर्ण आम नेपाली नागरिकहरूको साथ समर्थन, यद्यपि हामीलाई नैतिक समर्थन त छँदैछ, अहिले नागरिक अगुवाहरूको तर्फबाट नै आन्दोलनको कार्यक्रमहरू, विभिन्न छलफल अन्तर्क्रियाको माध्यमबाट कसरी माघ 8 गतेभित्र नै हाम्रो नेतृत्वलाई दबाब दिन सकिन्छ र हामीले खोजेको संविधान निर्माण गर्न सकिन्छ, जनतालाई एउटा चाहिँ शान्ति प्रक्रियाको सार्थक निष्कर्षमा कसरी पुर्याउन सकिन्छ भन्ने खालको जुन खालको विभिन्न चरणहरूको विभिन्न तरिकाबाट सञ्चालन भएको आन्दोलनमा सम्पूर्ण हिसाबले हामी ऐक्यबद्धता हुने र अब हामीले तत्काल विभिन्न ठाउँहरूमा आम नागरिकले थाहा पाउने गरी सबै क्षेत्रका जनसमुदायहरूलाई समेट्ने गरी सडक बसहरू सुरुवात हामीले गरिरहेका छौँ र यसलाई फेरि पनि एकपटक शीर्ष नेताहरूलाई पनि अझ ध्यानाकर्षण गराउने र यसको सँगसँगै संविधान सभाभित्र रहेको मान्य सभासदहरूलाई हाम्रो विनम्रतापूर्वक के आग्रह छ भने तपाईँहरू दिन रात नबनिकन त्यहाँभित्र संविधान सभाभित्र केवल कुर्सीमा उपस्थिति भएर हाजिरी मात्रै गरेर आउने होइन, त्यहाँ तपाईँहरूले आन्दोलनको नेतृत्व गर्नुहोस्, त्यहाँभित्र छलफल चलाउनुहोस्, संविधान कुनै पनि हालतमा नआउँदासम्म हामी यहाँबाट मुक्त हुन सक्दैनौँ भन्ने खालको अगुवाई गर्नुहोस्। सडक बाहिर हामी एउटा घेराबन्दीका हिसाबले तपाईँहरूको साथ समर्थन त्यहाँभित्रको आन्दोलनको मा सञ्चालन हुने चरणबद्ध आन्दोलनलाई हामीले बाहिरबाट टेवा दिने, नागरिकको सचेत नागरिकको हिसाबबाट चाहिँ एउटा वाकजब भूमिकाका साथ हामी बाहिर सडकमा
निरन्तर रूपमा उभिन हामी तयार छौँ। अनि तपाईँहरूको के छ शुभजी? हाम्रो त सबै सभासदज्यूहरूलाई माननीय सम्माननीय सबै सभासदज्यूहरूलाई के भनाइ छ भने आफ्नो राजनीतिक भविष्य समाप्तै पार्ने हो भने माघ 8 पछि असफल भएर निस्किनुहोस्। होइन राजनीतिक इज्जत पहिचान जोगाउने थोरै पनि इच्छा शक्ति बाँकी छ भने अरू कुरो जान्दैनौँ, माघ 8 गते संविधान नभई मान्दैनौँ। त्यही हो दबाई। त्यही हो। हस्, आइदिनु भयो किशोरजी, धन्यवाद। खुसी लाग्यो। शुभजी धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो सुबोध प्याकुरेल तथा किशोर विक्रम मल्ल। हस् त, आजको अलग धारको निर्धारित समय पनि सिद्धिसकेका छौँ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार। अलग धार का प्रायोजक Sikasu, Gift